यतै 10,000 कमाएर नेपालैमा बस्ने हो रमार साँच्चीकै दर्शकबिन यी गीतका शब्दहरूले जे भनिरहेको छ नि, धेरै नेपालीहरू अहिले रोजगारको सिलसिलामा विदेशमा छन्, चाहे पढ्न भनेर विदेश पसुन नेपाली, चाहे काम गर्न भनेर पसुन नेपाली विदेश, आखिर विदेशीका छन् नेपाली। हामी विदेशमा गएर चाहिँ जुन काम गर्न पनि खुसी हुन्छौँ र जुन काम गर्न पनि रेडी हुन्छौँ, तर यही देशमा हामी त्यो काम गर्न किन रेडी हुँदैनौँ? एकचोटि आत्मसमीक्षा पनि गरौँ न। यो देश तपाईँको हो, यो देश मेरो हो र हामी सबै नेपालीको, दिलभित्र देश छ नेपालीको। हामी कहाँ नभएको कुराहरू सिप सिक्ने र त्यो सिपलाई लिएर आएर यहाँ प्रयोग गर्न सक्यो भने अवश्य नै हाम्रा यहाँ भएका संसाधनहरूले पनि सही सदुपयोग हुन्छन् र त्यसले राष्ट्र निर्माणमा पनि सहयोग गर्छ भन्ने हामीलाई विश्वास छ। स्वदेशमै केही गर्न खोज्नै पर्छ र खोज्यो भने यहाँ यो देशमा केही गरौँ भनेर लाग्यो भने हुनु पनि रहेछ र यो नेपालमा बसेर केही गर्नुपर्छ भन्ने कुरा म एकदम प्राथमिकता दिन्छु, किनभने म पनि विदेश बसेर आएको हो, दुःख पाएर आएको हो। त्यहाँ विदेशमा हरेक कुराको पीडाहरू, आफ्नो बेलामा खान नपाउनु, हरेक कुराको पीडाहरू हुन्छ त्यसमा। त्यसकारण अब आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ यहाँ सबै साथीहरू सबै सहकार्य गरेर हामी अगाडि बढेको नै हो। बरु पैसा हामीलाई चाहिँदैन, मर्दा पर्दा मलामी पाइँदैन। र हामीलाई धेरै आमाहरूले, धेरै बुवाहरूले, धेरै हजुरबा हजुरआमाहरूले अनि धेरै मेरो उमेर समूहका साथीहरूले, सँगसँगै मेरो सानो साथी जसले हेरेर माया गरिदिनु भएको छ, तपाईँको माया यस्तै रहिरहोस् र भइरहोस्। हाम्रो यात्रा युगौँ युग जबसम्म हामी बाँचिरहन्छ तबसम्म हाम्रो यात्रा मिठो सुखद बनाउनुपर्छ। जिन्दगी जन्मिनु र मर्नुबीच केही खास छ, त्यो खास भनेको जिन्दगी जिउनु हो। जिन्दगी जिउँदै गर्दाखेरि म जस्ता धेरै नेपाली युवा शक्ति रोजगारको सिलसिलामा विदेश पलायन भइरहेका छन्। कति थुप्रै पैसा कमाएर स्वदेश फर्किएका होलान् त कति पीडा लिएर पनि फर्किएका होलान्। तर यही देशमा हामी बसेर केही गर्न चाह्यो भने सम्भव छ है।
सबैलाई नेपाली दाजुभाइहरूलाई विदेशमा भन्दा स्वदेशमा केही गर्दा हुन्छ भन्ने उद्देश्यले हामी पनि लाग्यौँ र सफल पनि भइएको छ र अरू हाम्रा जति पनि दाजुभाइहरू विदेशमा हुनुहुन्छ र उहाँहरूलाई पनि नेपालमै स्वदेशमै केही गर्दा हुन्छ आएर गर्नुहोस् लगानी गर्नुहोस् नेपालमा राम्रो छ लगानी गर्ने ठाउँ छ र पर्यटन विकासको लागि नेपाल एउटा विश्वकै नमुना बनाउन सकिन्छ भन्नेमा हामी लागेर लागेका छौँ। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि भेट्न हामी तपाईँको रस्ती बस्ती थाक थालोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ र मसित तपाईँको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन दोए सन्दीप खनाल र किसान पौडेलले। दर्शकबिन, एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज पनि हामी तपाईँलाई भेट्न उपस्थित भइसकेका छौँ। मिठा गीत सङ्गीतहरूको सुरमा तपाईँसँग सहयात्रा गर्न हामी प्रस्तुत हुँदै गर्दा स्वदेश तथा विदेशमा बसेर हामीलाई हेरिदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई मैले धन्यवाद भन्नै पर्छ। के बालक, के वृद्ध, के युवा, के तन्देरी, सबैको मनमा स्पर्श गर्छ सङ्गीतले र हामीलाई धेरै आमाहरूले, धेरै बुवाहरूले, धेरै हजुरबा हजुरआमाहरूले अनि धेरै मेरो उमेर समूहका साथीहरूले सँगसँगै मेरो सानो साथी जसले हेरेर माया गरिदिनु भएको छ, तपाईँको माया यस्तै रहिरहोस् र भइरहोस्। हाम्रो यात्रा युगौँ युग जबसम्म हामी बाँचिरहन्छ तबसम्म हाम्रो यात्रा मिठो सुखद बनाउनुपर्छ। जिन्दगी जन्मिनु र मर्नुबीच केही खास छ, त्यो खास भनेको जिन्दगी जिउनु हो। जिन्दगी जिउँदै गर्दाखेरि आफ्नो जिन्दगीलाई अथवा आफ्नो जिन्दगीका यात्राहरूलाई सार्थक बनाउने कोसिस गर्नुहोला। म जस्ता धेरै नेपाली युवा शक्ति रोजगारको सिलसिलामा विदेश पलायन भइरहेका छन्। कति थुप्रै पैसा कमाएर स्वदेश फर्किएका होलान् त कति पीडा लिएर पनि फर्किएका होलान्। तर यही देशमा हामी बसेर केही गर्न चाह्यो भने सम्भव छ है। सकारात्मक सोचको विकास गर्ने हो भने यही क्षेत्रमा अथवा यही ठाउँमा कृषिमा वा व्यवसायमा वा अन्य अरू कुनै पेसा व्यवसाय गरेर भए पनि हामी बाँच्न चाहिँ सकिन्छ। त्यसर्थले गर्दा धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ, विदेशमा रहनुभएका नेपालीहरूलाई हाम्रो उच्च सम्मान छ, युट्युब मार्फत हेरिरहनु भएको छ र स्वदेशमा रहनुभएका सबै नेपालीहरूलाई उच्च सम्मान। सँगसँगै आज एउटा ठाउँमा हामी उपस्थित भएका छौँ, यो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 मदौरे कुना कसियार भन्ने ठाउँमा यस अर्थ हामी आएका छौँ। यहाँ 7 युवाहरूले थुप्रो लगानी गरेर एउटा रिसोर्ट खोल्नु भएको छ र योबाट हामीले दिन खोजेको सन्देश यो हो कि 7 युवाहरूले गरेको लगानीले करिब करिब 40 रोजगार पाएका छन्। र अर्को गजबको कुरा म एकपटक दर्शकहरूलाई देखाउँ। यो गजबको कुरा हेर्नुहोस् कि यो पहाड छ अथवा यो भित्ता यहाँ त्यहाँदेखि तलपट्टि ओडार छ। हेर्नुहोस् त्यो ओडारमा गजबले बसेर खान मिल्ने, रमाइलो गर्न मिल्ने गजबको ठाउँ छ। सेती रिभर साइड रिसोर्ट प्राइभेट लिमिटेड हामी यहाँ छौँ र आज फेवा चौतारी हामीले यहाँबाट दिन्छौँ। र सबैभन्दा सुरुमा हामीले एकपटक हामीले धन्यवाद भन्नुपर्छ यी मनहरू जसले लगानी गरेर 40 रोजगार दिनुभएको छ। यसका सञ्चालक सरोजराज अधिकारी, त्यसै गरी पदमराज पौडेल, वीरेन्द्र बानिया र नारायण प्रसाद भण्डारी, अस्मित सुवेदी, भोपाल थापा र भीमबहादुर बानिया, उहाँहरूलाई धन्यवाद। कमसेकम उहाँहरूले गरेको लगानीले 40 रोजगार त पाए नि, यो कुरा सत्य हो। र फेवा चौतारी आज हामी यहीँबाट प्रस्तुत गर्छौँ। सबैभन्दा सुरुमा हामीसँग हाम्रो टिम छ, हाम्रो टिम अथवा फेवा टेलिभिजन टिमको परिचयतर्फ लागौँ। दर्शकबिन, यहाँले स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकर्मी श्रीमान थुलुङ, नमस्ते, यहाँलाई स्वागत छ। हार्मोनियम बजाएर हामीलाई साथ दिनुहुनेछ। त्यसै गरी दिवस थापा मगर हुनुहुन्छ, मिठा बाँसुरीको धुनमा हामीलाई साथ दिनुहुनेछ। दिवसजी स्वागत छ, नमस्ते, यहाँलाई स्वागत। त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्गीतकर्मी धनबहादुर गायक, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ गायनमा सुरेशजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत। त्यसै गरी हामीसँग हुनुहुन्छ निश्चल दवाडी
यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी माधव चापागाई हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र त्यसै गरी ठ्याक्कै पछाडिपट्टि तपाईँले देख्नु भएको छ सन्तोषजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र मास्टर साहब पनि त्यहीँ हुनुहुन्छ, उहाँले माथि पढाउनुहुन्छ, यहाँलाई स्वागत छ। र सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत। सँगसँगै हामीसँग गायिका हुनुहुन्छ दुवै, सरिता सारु मगर र कल्पना आले, यहाँहरूलाई पनि स्वागत छ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ लालु पराजुलीलाई, जसको प्रयासमा हामी यहाँ आइपुगेका छौँ। र यो चाँजो पाँजो मिलाइदिने दाईलाई उच्च सम्मान सँगसँगै हार्दिक स्वागत छ यो रिसोर्टको यो विशेष कार्यक्रमको यो खण्डमा। र सँगै अरू सरहरू हुनुहुन्छ, सबैलाई हाम्रो उच्च सम्मान छ, यहाँहरूसँगै हामी छौँ। र अब हामी साङ्गीतिक माहौलतर्फ लाग्छौँ र यो यहाँको व्यवस्थापन सातजना युवा व्यवसायीहरूलाई हाम्रो साथ छ, हामी तपाईँसँगै छौँ। र यस्तै यस्तै 40-80 पुर्याइदिनु होला र म जस्ता युवाहरूलाई अझै रोजगारका अवसरहरू सिर्जना गरिदिनु होला तपाईँसँग यही अनुरोध। सँगसँगै मिठो साङ्गीतिक माहौलतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। अब Thank you.
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो दर्शकबिन फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेर्दै हुनुहुन्छ र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ पेट्रो गल्फले र हामी यति बेला सेती रिभर साइड रिसोर्ट प्रालीको यो प्राङ्गणबाट तपाईँ समक्ष जोडिरहेका छौँ र पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकबिन भर्खरै तपाईँले एउटा मिठो गीत हृदयस्पर्श गीत सुनिसक्नु भएको छ र हेरि पनि सक्नु भएको छ। संयोग कस्तो गजबको, हामी यो कार्यक्रम यहाँ उत्पादन गर्दै गर्दा यही गीतका शब्द सङ्कलक यही गीतका सङ्गीतकार धनबहादुर गायक हामी सँगै हुनुहुन्छ र फेरि एकपटक यहाँलाई हार्दिक स्वागत छ। आज यो एउटा संयोग र एउटा मिठो अवसर पनि हो, अवसर यस्ता कमै मात्र भेटिने गर्छन्, त्यो अवसर हामीलाई यहाँले दिनुभयो र हामीसँगै हुनुहुन्छ। र पाण्डव सुनार अनि साथीहरू जसको आवाज थियो कुनै बेला र कुनै बेला प्रवीण गुरुङ र साथीहरूको आवाज सम्झ्यौँ हामीले, स्रष्टालाई सम्झ्यौँ हामीले यही कार्यक्रम मार्फत, ती मनहरू जो आज हामी माझ हुनुहुँदैन तर उहाँहरूको आवाज गुन्जिरहेको छ नेपाली सञ्चार माध्यममा पाण्डव सुनार र प्रवीण गुरुङलाई, उहाँहरूको सम्झना र उहाँहरूको त्यो यादलाई अहिले पनि हामीले ल्याउने कोसिस गऱ्यौँ यही गीतका रचनाकार र सङ्गीतकार जसले हामीलाई आज साथ दिँदै हुनुहुन्छ। र म कुराकानी गर्न चाहन्छु र यति बेला हामी यो रिसोर्टमा आउँदै गर्दाखेरि सिटी रिभर साइड रिसोर्ट प्रालीका एकजना सञ्चालकमध्ये हामीसँग हुनुहुन्छ वीरेन्द्र बानिया। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। गजब गर्नुभएको रहेछ, 40-45 जनालाई रोजगार दिनुभएको रहेछ है? हजुर। के छ, कस्तो छ प्रतिक्रिया यहाँहरूको र यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ? ठिकै छ, अहिलेसम्म राम्रै छ। हामी अर्ग्यानिक खानेकुरादेखि लिएर यो व्यवस्थापन एउटा हाम्रो चिनारी लेखनाथकै चिनारीको रूपमा स्विमिङ पुलसहित एउटा खाना बस्नको लागि आरामदायी स्वच्छ सुन्दर वातावरणमा सञ्चालन गर्ने उद्देश्यले हामी एउटा टिम बनेरै काम गरिएको छ। अहिलेसम्म ठिकै छ, राम्रै छ। खुसी हुनुहुन्छ? हजुर, हामी सबैलाई ठिकै छ, राम्रै छ। तपाईँहरूले गरेको यही कार्यलाई सम्मान गर्दै आज फेवा टेलिभिजन पनि यहाँ आउँदै गर्दाखेरि यो पछाडि के त्यो चाहिँ गजब बनाउनु भयो, मलाई पनि एकदमै नौलो लाग्यो होइन। म मेरा क्यामेरा पर्सनले एकचोटि देखाइदिन अनुरोध गर्छु, त्यो पहाडको बिचमा खोपेर होइन। यसरी आज यहाँ हामी आउँदै गर्दा यहाँलाई कस्तो कुराहरू खेलिरहेको छ मनमा? धेरै नेपालीहरू विदेश गएर चाहिँ अर्काको देशमा सस्तोमा महँगा पसिना बेच्नु परेको दुरावस्था छ देशको। सबैलाई नेपाली दाजुभाइहरूलाई विदेशमा भन्दा स्वदेशमा केही गर्दा हुन्छ भन्ने उद्देश्यले हामी पनि लाग्यौँ र सफल पनि भइएको छ। र अरू हाम्रा जति पनि दाजुभाइहरू विदेशमा हुनुहुन्छ र उहाँहरूलाई पनि नेपालमै स्वदेशमै केही गर्दा हुन्छ, आएर गर्नुहोस्, लगानी गर्नुहोस्, नेपालमा राम्रो छ, लगानी गर्ने ठाउँ छ र पर्यटन विकासको लागि नेपाल एउटा विश्वकै नमुना बनाउन सकिन्छ भन्नेमा हामी लागेका छौँ र यो सत्य कुरा पनि हो। र थोरै मैले यो केब ओडार भन्नुभयो, ओडारलाई थोरै जोड्न खोजेँ मैले। यो हाम्रो माथि लेखनाथ 33 पहिला बाघमारा भनिन्थ्यो र बाघमारा केबको नामबाटै बाघमारा केब राखेको छौँ, गुफाको नामै बाघमारा केब राखेको छौँ हामीले। र त्यसमा हजुर त्यहाँभित्र बसेर खाँदै रमाइलो गर्न पनि पाइयो होइन, मजाले पाइयो। त्यसमा लगभग हामी 150-200 अटिन्छ त्यहाँ। सम्भवतः यो रिसोर्टमा केब अथवा गुफाभित्र बसेर खाने यो पहिलो नै होला, मलाई पनि त्यस्तै लाग्यो। सायद कहीँ छ, खोइ मैले अहिलेसम्म देखेको छैन र हाम्रो नेपालमै पहिलो होला सायद, यति त्यस्तै लाग्यो। एउटा रिसोर्टमा चाहिँ बसेर केबभित्र रमाइलो गर्दै खाने बस्ने होइन। हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद यहाँलाई। धन्यवाद यो फेवा टेलिभिजनलाई, धन्यवाद, थ्याङ्क यू। रिसोर्टमा बसेर गाम भोगी त पलेटी कसेर जापान ठोकियो।
बसे परदेशी बनेर यता रिसोर्ट खुल्या छ भनेर पढाइ न केही काम जानेको क्यारम त नि भाग्यले हानेको जापान पनि काम खोज्नु पर्या छ कान्छो भाइले यही जागिर गर्या छ भाइले त्यही भएर झिकेको काम लाग्ने भो विदेशमा सिकेको Thank you.
10,000 कमार नेपालैमा बस्ने हो रमार रिसोट अर्को नि खोलाउँछु गाउँको सानो ठुलेलाई बोलाउँछु खुसी हुन सिकाऊ है यसमा नि गरे देखि के हुन्न देशमा नि जापान टोकियो जापान टोकियो मैले चिठी पठाएकै थिए नि तरमा उजापान गएको
अब देशमै केही गर्न आएको हो जापान तरकारी कोही रिसोर्ट थालेर मनि बस्छु गाई भैँसी पालेर ए भत्केको घर टाल्नी हो पोत्नी हो गाउँको जग्गा बाँझै छ जोत्नी हो साँच्चीकै दर्शकबिन यी गीतका शब्दहरूले जे भनिरहेको छ नि, धेरै नेपालीहरू अहिले रोजगारको सिलसिलामा विदेशमा छन्, चाहे पढ्न भनेर विदेश पसुन नेपाली, चाहे काम गर्न भनेर पसुन नेपाली विदेश, आखिर विदेशीका छन् नेपाली। हुन त यो देशमा रोजगारका अवसरहरू त्यस्तो पर्याप्त छैन होला, धेरै युवा शक्तिहरू बेरोजगार छन्, यो कुरा सत्य हो। तर हामीले हाम्रो बाँझो खेत बाँझो बारी बाँझै नछोडौँ न, कमसेकम जे छ नि जे सकिन्छ नि त्यो लगाउन सिकौँ न। र म पनि भन्छु विदेशमा रहेका सम्पूर्ण नेपाली मनहरू, हुन त तपाईँले पठाएको रेमिटान्सले देश चलिरहेको छ अहिले, यो कुरा सत्य हो, तर कहिलेसम्म चल्ला तपाईँले पठाएको देश अथवा तपाईँले पठाएको रेमिटान्सले यो देश? यही लगानी गरौँ न, रोजगार खोलौँ न, उद्योग खोलौँ न, बाख्रा पालौँ न, कुखुरा पालौँ न, भैँसी पालौँ न,
अलिकति हामी विदेशमा गएर चाहिँ जुन काम गर्न पनि खुसी हुन्छौँ र जुन काम गर्न पनि रेडी हुन्छौँ, तर यही देशमा हामी त्यो काम गर्न किन रेडी हुँदैनौँ? एकचोटि आत्मसमीक्षा पनि गरौँ न। यो देश तपाईँको हो, यो देश मेरो हो र हामी सबै नेपालीको, दिलभित्र देश छ नेपालीको र हामीसँग राष्ट्रियताको भेष छ नेपालीको। कृपया सकिन्छ भने यही देशमा केही गरौँ, सकिँदैन भने पनि विदेशै मात्रै पलायन नहौँ न, फर्केर यो देशलाई पनि आफ्नो केही त पसिना बगाइदेऊ न। देशले जन्म दियो, नेपालीत्व दियो, यो देशलाई तपाईँ हामीले केही दिन पर्दैन, पर्छ नि है। विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मन तपाईँहरूले युट्युबमा हेर्दै हुनुहुन्छ मलाई थाहा छ, र 7 युवाहरूको सक्रियतामा यो रिसोर्टमा करिब करिब 40-45 रोजगार पाएका छन्। बिहान बेलुका गाँस मुखमा हाल्ने ठाउँ बनाएका छन्, गाँसबाँस कपासको व्यवस्था मिलाइएको छ, गजबको कुरा हो नि है। यसैका अध्यक्ष मसँग हुनुहुन्छ, यसैका अध्यक्ष मसँग भइरहँदाखेरि सेती रिभर साइड रिसोर्टका अध्यक्ष मसँग हुनुहुन्छ सरोज राज अधिकारी, कुराकानी गर्छु। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। धन्यवाद। देशमा समस्या त छँदैछ, तपाईँहरू युवा हुनुहुन्छ, युवाले एउटा युवाको सक्रियतामा यो काम गर्नुभएको छ नि, यसलाई सम्मान छ, किनभने म जस्ता बेरोजगार युवाहरूले रोजगार त पायो, यो त सत्य हो नि। हजुर, त्यो त एकदमै हो। हामी वास्तवमा यो हाम्रो समूहमा पनि 4 साथीहरू वैदेशिक रोजगारमा गएर त्यहाँ सिकेको सिपलाई यहाँ ल्याएर प्रयोग गर्ने उद्देश्यले हामी यहाँ काम गरेका छौँ। वैदेशिक रोजगार नराम्रो होइन, हामी कहाँ नभएको कुराहरू सिप सिक्ने र त्यो सिपलाई लिएर आएर यहाँ प्रयोग गर्न सक्यो भने अवश्य नै हाम्रा यहाँ भएका संसाधनहरूले पनि सही सदुपयोग हुन्छन् र त्यसले राष्ट्र निर्माणमा पनि सहयोग गर्छ भन्ने हामीलाई विश्वास छ। स्वदेश तथा विदेशमा लाखौँ लाख दर्शकले यो कार्यक्रम हेर्दै हुनुहुन्छ मलाई थाहा छ, तपाईँको के सन्देश छ, के भन्नुहुन्छ विदेशमा बसेका नेपाली जसले कमाइ पनि राम्रै गर्नुभयो होला होइन, र कति त विदेशमै अब उतै बस्ने सोच पनि बनाउनु भएको छ, यो वा त्यो यसले वा त्यसले भन्दा पनि, यो देश वा त्यो देश भन्दा पनि धेरै नेपालीहरू विदेशमै बसेका छन्। यो देशमा चाहिँ के हामीले गर्न सकिन्न, साँच्चैकै हो तपाईँलाई त्यस्तो लाग्छ? म गर्न सकिँदैन भन्ने कुरामा त मलाई लाग्दैन, गर्न सकिन्छ भन्ने सोचले नि यो समूह निर्माण गरेर हामी यो काम गरिरहेका छौँ। म पनि योभन्दा अगाडि एउटा ब्याङ्किङ सेवाको जागिरमा थिएँ, म 5-7 यो जागिर छोडेर यो ठाउँमा आएको हो, काम गरौँ र यहाँको संसाधनहरू प्रयोग गर्न हामी सकिन्छ भनेर हामी यो एउटा समूह निर्माण गरेर यो ठाउँ हामीले सुरु गर्ने क्रममै पनि धेरैजना हाम्रो शुभचिन्तकहरूले यस्तो ठाउँमा तपाईँहरू काम गर्न सुरु गर्नुभयो तर चल्छ र भन्ने खालको एउटा सोच थियो, तर हामी अहिलेको हाम्रो यो सञ्चालनको अवधिमा हामी आशावादी भएका छौँ, अब चाहिँ कम्तीमा पनि नेपाल भनेको कृषि पर्यटन र जल स्रोतको पर्याप्त सम्भावना छ, हामीसँग भएको कुराहरू सदुपयोग गर्न नसकेको कारणले हामी पछि परेका हौँ भन्ने लाग्छ, गर्न सकिन्छ भन्ने हामी हुन्छ। आज तपाईँहरूले गरेको कार्यमा गजब लाग्यो र आयौँ, यो कार्यक्रम यहाँ उत्पादन गऱ्यौँ, दिनु हामीले म्यासेज यही थियो, युवा शक्ति जो युवा व्यवसायी यही ठाउँमा बसेर यत्रो लगानी गरेर चाहिँ यो ठाउँमा किनारमा सेतीको किनारमा यस्तो ठाउँलाई चाहिँ यस्तो बनाउनु भएको छ, भोलिका दिनमा 40-80 दुन पनि हुँदै जाओस् रोजगार। धन्यवाद यहाँलाई। म पनि हेमराज सर लगायत यो फेवा टेलिभिजन परिवार आज यो हाम्रो प्राङ्गणमा आएर एउटा यो कार्यक्रम गर्ने हामीलाई एउटा सामिप्यता, हाम्रो यो प्रयासलाई देश विदेशका नेपालीहरूमाझ एउटा पुर्याउने एउटा जुन पहल हजुरले गर्नुभयो र हाम्रो आँगनीमा आइदिनु भएको छ, अब यहाँहरू लगायत यहाँको टिम सम्पूर्ण, हेमराज सर लगायत फेवा टेलिभिजन सम्पूर्ण, यो हाम्रो वाद्यवादन सङ्गीतकर्मी गायक गायिकाहरूको समूह सबैलाई लगायतलाई, सम्पूर्ण विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम हेरेर हामीलाई एउटा कमेन्ट गरिदिनु न अनुरोध गर्छु, र विशेष गरी फेवा टेलिभिजन परिवारलाई हार्दिक आवर मेरो व्यक्तिगत तर्फबाट र यो सेती रिभर साइड रिसोर्ट प्रणालीको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। दर्शकबिन, हामीलाई यहाँसम्म आउने चाँजो पाँजो मिलाउनु भयो, सँगसँगै टोल विकासको तर्फबाट म केही प्रतिक्रिया लिन चाहन्छु। सर अलिकति अगाडि आइदिनुहोस् न, यति बेला लालु पराजुली सर हुनुहुन्छ। नमस्ते। हजुर नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। आज हामी यहाँ आयौँ नि, यो एउटा सकारात्मक कुरा हो, युवाहरूको सक्रियतामा यत्रो गर्नुभएको छ तपाईँहरूले, यो एउटा शान पनि हो यो क्षेत्रको होइन। विदेशमा धेरै नेपालीहरू विदेशमा बसेर बस्नु भएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ, के छ तपाईँको यो यो कुरामा? विदेशमा नेपालीहरू जानु एउटा आफ्नो मजबुरी पनि हो, एउटा देशमा चाहिँ स्वदेशमै केही गर्न खोज्नै पर्छ र खोज्यो भने यहाँ यो देशमा के गरौँ भनेर लाग्यो भने हुनु पनि रहेछ, र यो नेपालमा
बसेर केही गर्नुपर्छ भन्ने कुरा म एकदम प्राथमिकता दिन्छु, किनभने म पनि विदेश बसेर आएको हो, दुःख पाएर आएको हो, त्यहाँ विरुद्ध विदेशमा हरेक कुराको पीडाहरू, आफ्नो बेलामा खान नपाउनु हरेक कुराको पीडाहरू हुन्छ त्यसमा। त्यसकारण अब आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ यहाँ सबै साथीहरू सबै सहकार्य गरेर हामी अगाडि बढेको नै हो। र यसमा अब के अरे म त के भन्छु भने नेपालीहरू विदेशमा आफ्नो बाध्यता हो, तर जानुभन्दा केही नेपालमा त्यो पैसाले केही नेपालमा केही गर्न सकिन्छ है भन्ने सन्देश दिन चाहन्छु म। ओके, आज फेवा टेलिभिजनलाई यहाँसम्म आउँदै गर्दा स्वागत गरिदिनु भयो नि, भरत पोखरीवासी सबैलाई हाम्रो साधुवाद छ। यद्यपि अन्तिममा के भन्नुहुन्छ, हामी यहाँ तपाईँसँगै आउँदै गर्दाखेरि अन्तिममा के भन्नुहुन्छ, र समग्र अब टोल विकासको तर्फबाट तपाईँले हामीसँग प्रतिनिधित्व गर्दै गर्दा यहाँको टोललाई विकास गर्नलाई के गर्न सकिएला चाहिँ संक्षिप्त प्लिज। म त के भन्न चाहन्छु भने सम्पूर्ण टोलवासीहरू, जस्तै यो साबित लेखना नगरपालिका वार्ड नम्बर 17 म संयोजक पनि हो, अहिले त मान के पोखरा लेखना महानगरपालिका वार्ड नम्बर 33 भएको छ, र म मेरो संयुक्तमा हाम्रो चाहिँ लेखना 17 हाम्रो 22 टोलको म संयोजक पनि हो। म के भन्छु भने सबैले आफ्नो टोल छरछिमेक सफा रहँ, आफू स्वस्थ रहँ, र टोलमा भएका विगति विसङ्गतिलाई हटाउँ। युवाहरूलाई चाहिँ कसरी हुन्छ अलिकति शिक्षापट्टि लम्काम, र युवाहरूलाई जुन युवाको इनर्जी छ त्यसलाई खेलकुदमा परिणत गर्न सकौँ भन्ने सबैलाई म सन्देश दिन चाहन्छु। फेवा टेलिभिजन कतिको हेर्नुहुन्छ, हामीलाई दिने केही सुझाव रचनात्मक प्रतिक्रिया छ यहाँसँग? फेवा टेलिभिजन म हेर्छु, समय शामको समय म हेर्छु, के अरे फेवा टेलिभिजन अहिलेसम्म कमी कमजोर केही भेटिएको छैन, भेटेको खामा हामी चाहिँ सुझाव दिने काम गरौँला। सारा नेपाली छोरो भन्छन् हेरा घनघोटी भन्छ रो हामीले नै पीरा बुढा बुढी मात्रै छ गाउँतिर
यति मरोई छैन स्याहार सुसार गर्ने नि कोही छैन हामीलाई चाहिँदैन मर्दा पर्दा मलामी पाइँदैन परदेशिनेर बाउआ मलाई पाइँदैन किनेर देख्दा दुई आँखा थाक्या छ जन्मेको घर सिस्नोले ढाक्या छ Thank you.
सबलाई जाम घर बेलैमा बरु चटपट बेचम्ला ठेलैमा विदेश छोरी छ धरान एक्लै घरमा जान्छ कि परान छ ठाउँ ठाउँमा रोजगारी पाइन्छ गाउँ गाउँमा
लौ त दर्शकबिन, यिनै प्रस्तुतिका साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोए सन्दीप र किशनलाई पनि धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष, विवेक, विनोद, सबैलाई म धन्यवाद भन्छु। एमसिआरका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद भन्छु। र यो कार्यक्रमको प्रायोजक जो जो तयारी चाउचाउ अनि कार्यक्रमको सपोर्टर पेट्रो गल्फलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। अनि धन्यवाद यो सेती रिभरको टिमलाई जसले हामीलाई यहाँ साथ दिनुभयो। र सातजना युवा व्यवसायीहरूको सक्रियतामा 40-जनाभन्दा बढी युवाहरूलाई रोजगार दिनुभएको छ उहाँले। यो रिसोर्ट सञ्चालनमा ल्याएर सेतीको किनार ठ्याक्कै लेखनाथको पारिपट्टि भरत पोखरी हामीलाई यहाँ स्वागत गरिदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई पनि म धन्यवाद भन्छु। र आगामी दिनमा पनि नमरी बाँचे कालले साँचे हामी तपाईँसँगै रहन्छौँ र रहिरहनेछौँ। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। दिलभित्र देश बोकेका नेपाली विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति कुचाको मुख काटे झैँ मिलेर बस्नुपर्छ र त्यसैमा आत्मीयता खोज्न सकौँ खोजौँ र यो देशलाई मैले केही गर्न सकौँ, हामी सबैले केही गर्न सकौँ। विदेश मात्रै पसेर विदेशी रेमिटान्सले मात्रै देश चल्दैन है मेरो युवा साथीहरू, त्यो पनि सोच विचार गर्नुहोला। यति बोल्छु र यो श्रृङ्खलाको यो खण्डबाट सबै सबैलाई पुनः एकपटक धन्यवाद। कलाकार मित्रहरूलाई धन्यवाद, सङ्गीतकर्मीलाई धन्यवाद भन्दै म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो